पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय प्रकाश दाहालले दिएको योगदान सामान्यत पूरा गर्न सकिने खालको नभएको बताउनु भएको छ। प्रकाश दाहालको 38 जन्म जयन्तीको अवसरमा स्वर्गीय प्रकाश दाहाल प्रतिष्ठानद्वारा सोमबार काठमाडौँमा आयोजित प्रकाश दाहाल साहसिक सगरमाथा सम्मान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सो कुरा बताउनु भएको हो। प्रकाशले आइटीदेखि अन्य स्थानमा आफ्नो दोस्रो प्रधानमन्त्रीको कार्यकालमा देखाएको तिता मिठा अनुभव हेर्दा प्रकाशले पूरा उमेर बाँचेको जस्तो लागेको उहाँले बताउनुभयो। प्रकाशमा कमिटेन्मेन्ट गरिसकेपछि काम गरेरै छाड्ने स्वभावका कारण सगरमाथाको सफल आरोहण गरेको र पूर्ण जीवन बाँचेको जस्तो आफूले महसुस गरेको उहाँले बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले जीवन सङ्गनी सहित सगरमाथा पुगेर सफलता प्राप्त गर्नु सामान्य नभएको बताउनुभयो। नेपालले सामान्य काम सबैले गर्ने भन्दै विशेष काम थोरैले मात्र गर्ने र त्यसमध्ये एक प्रकाश दाहाल भएको बताउनुभयो। भएर तर उनको एकचोटि कमिटमेन्ट गरेपछि त्यसमा जे जस्तो परे पनि लागिराख्ने एउटा गुण थियो उनको, र त्यही गुणअनुसार अन्य साथीहरू यहाँ मैले धेरै साथीहरू देखेकै छु, सबैको पनि प्रेरणा सहयोग भयो र सबैलाई पनि उनले प्रेरित गर्ने र भौतिक वातावरण बनाएर त्यसमा पनि एउटा सफलता हासिल गर्ने भनेको एउटा पूर्ण जीवन चाहिँ प्रकाशले बाँचेरै गएको जस्तो लाग्छ। हामीले हेर्दा त अलि छोटै अल्पायुमै गए भन्ने जस्तो देख्छौँ, तर उनले गरेका अनुभव अनुभूति र कामहरू हेर्दा एउटा पूर्ण जीवन एउटा मान्छेले गर्न सक्ने जति सबै काम गरेर गएको जस्तो मैले महसुस गर्छु। अझ अन्तिममा उनी जाँदा जाँदै हृदयघात भएर मृत्युवरण गरे पनि मृत्युवरणमा पनि पार्टीलाई देशलाई आन्दोलनलाई सहयोग गर्ने भावना अन्तर्निहित भएको अनुभूत मैले गर्छु। म जुन परिस्थितिमा त्यति बेला थिएँ त्यो परिस्थितिमा यस अर्थमा उनको जीवन पूर्ण जीवन हो भन्ने मेरो ठम्याइ छ, र उनका राम्रा गुणहरू राम्रा पक्षहरूलाई देश र जनताको निम्ति सदुपयोग गरिराख्ने जिम्मेवारी हामी सबैको छ। धेरै कुराहरू गरिरहेका छौँ, सगरमाथाको सफाइको कुरा गरिरहेका छौँ, हाम्रो सहर बस्तीहरू स्वच्छ बनाउने कुरा गरिरहेका छौँ, र मानिस बाँच्ने लायक समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ, नेपाली जनताको सुख र कल्याणको निम्ति लाग्नुपर्ने कुरा गरिरहेका छौँ, देशको मान र स्वाभिमान बढाउने कुरा गरिरहेका छौँ। यी सबै कुराहरूको निम्ति नै हाम्रो जीवन समर्पित हुनुपर्दछ। जीवन देशको निम्ति, जीवन समाजको निम्ति, जीवन जनताको निम्ति समर्पित गर्ने हो। र वास्तवमा यो अल्प आयुमा जुन हिसाबले प्रकाश दाहाललाई हामीले विदा गर्नु पर्यो, अत्यन्तै दुःखद यो घटना, यस सन्दर्भमा उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अन्य दलका नेताहरूले स्वर्गीय प्रकाशको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्व, जनआन्दोलनका घाइते तथा सगरमाथा आरोहीहरूलाई नगदसहित सम्मान गरिएको थियो।